guys, I'm Sudeshna and welcome back to my YouTube channel. This is a DIY video of repairing my rib jacket. I got this jacket 2 years ago and मन्दिर जाँदाखेरि धुपले पोलेर ज्याकेट पाल परेको थियो. So 2 years सम्म मैले यो ज्याकेट मिलाउँछु सोचेको तर बिर्सेर वार्डरोबमा कतै थन्केर बसेछ. Few days back I saw this jacket and finally decided to repair it. मसँग चाहिँ पहिल्यै यो फ्लावर्स प्याचेसहरू थियो. मैले चाहिँ यो ब्लू कलरको राख्ने डिसाइड गरेँ. तपाईँहरूले यस्तो प्याचेस चाहिँ सियो धागो किन्ने पसलमा या इन्द्रचोकतिर पाउन सक्नुहुन्छ. अब चाहिँ मैले यो भित्रको कपडासम्म नसिलोस् भनेर राम्रोसँग यसरी मुनिबाट हात राखेर बिस्तारै सिल्दैछु. सो यो पुरै राउन्ड यो ब्लू कलरकै धागोले सिलाउँदैछु है. त्यो डिफ्रेन्ट कलर भन्दा पनि सेम कलर हुँदाखेरि चाहिँ त्यो त्यसैमा भएको बुट्टा जस्तो देखिन्छ. सो या यसरी मैले सिलाउँदैछु. यु क्यान इदर स्टिच द प्याचेस. कुनै कुनै प्याचेसमा चाहिँ त्यो हामीले आइरन गर्दाखेरि चाहिँ फेब्रिकमा बस्नेवाला प्याचेसहरू हुन्छ. अर यु क्यान युज फेब्रिक ग्लू टु स्टिच दिस प्याचेस एज वेल. मैले चाहिँ अहिले यो यसरी स्टिच गर्दैछु. यो स्टिच गर्दाखेरि चाहिँ सबसे बलियो यही हुन्छ. सो आइ एम स्टिचिङ दिस. सो मैले यसरी त्यो पाल परेको ठाउँमा चाहिँ मैले यसरी प्याच वर्क गरेँ. दिस इज हाउ इट लुक्स नाउ. एन्ड दिस इज मी फ्लन्टिङ दिस ज्याकेट आफ्टर 2 years. मैले चाहिँ यो ज्याकेट पाल परेर नै मैले यो ज्याकेट लगाएकै थिएन. हाम्रो कति धेरै लुगाहरू यस्तो हुन्छ अलिकति ड्यामेज भएर हामीले त्यो युजै गरिरहेको हुँदैनौँ. तर सानो मेहनतले गर्दाखेरि पनि हामीले त्यो चिजलाई एकदम राम्रो बनाउन सकिन्छ. सो या द्याट्स अल फर माई टुडेज भिडियो. आई होप यु गाइज इन्जोयड इट. प्लिज डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब. आइल सी यु इन माई नेक्स्ट वान. बाई बाई.